अबुराम भट्टराई चाहिँ मेरो बुझाइमा कस्ता व्यक्ति हुन् भन्दाखेरि चाहिँ तथाकथित माओवादी जनयुद्धकालीन अवस्थाबाट चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ उनले चाहिँ नेपालको मौलिक धर्मसंस्कार संस्कृति सम्पदा सम्पूर्णमा चाहिँ उसले चाहिँ बारम्बार चाहिँ कुनै न कुनै ढङ्गबाट चाहिँ एउटा प्रहार मात्र गरिरहेका छन्। त्यस्ता व्यक्ति भनेर बाबुरामलाई बुझ्न सकिन्छ। र उसको चाहिँ विभिन्न क्रियाकलापहरू हेर्ने हो भने चाहिँ ऊ कहिले चाहिँ अमेरिकामा गएर चाहिँ अमेरिकामा चाहिँ आफ्नो विलासिताको चाहिँ जीवन चाहिँ त्यहाँनिरको मनोरञ्जनको ढङ्गले चाहिँ बिताइरहेको चाहिँ हामीहरूले देख्न सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ। त्यो हिसाबले चाहिँ विदेशीको एजेन्डालाई चाहिँ उसले बोकेर चाहिँ नेपालमा चाहिँ नेपालमा नेपाली भाइ भाइलाई चाहिँ फुटाउनको लागि चाहिँ जातीय रूपमा धार्मिक रूपमा सांस्कृतिक रूपमा हरेक रूपमा चाहिँ जुदाउनका निम्ति चाहिँ उसले बहुत प्रयत्न गरिरहेका छन् विगतको समयदेखिबाट अहिलेसम्म भनेर मैले यो हिसाबले चाहिँ बाबुराम भट्टराईलाई बुझ्दछु। तपाईँले कसरी बुझ्नुहुन्छ मणिजी? थोरै दिन पहिला यो चाहिँ एउटा थारू सम्मेलनमा पनि जानुभएको थियो उहाँ, होइन? हजुर। अनि थारू सम्मेलनमा केही सम्मेलनमा जानुभएको थियो, एउटा अब भनौँ अब पीडितको चाहिँ कुराहरू लिएर, होइन? अनि म पनि एउटा थारू समाजको नजिकैबाट चाहिँ बसेको मान्छे हो, होइन? हजुर हजुर। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब थारू मेरा धेरै साथीहरू छन्, अनि साथीहरू त्यो विचारधारा एउटा यस्तो किसिमको एउटा विचारधारा यो कसले घोल्यो भन्दाखेरि यस्तै एउटा बाबुराम भट्टराई जस्तो मान्छेले गर्दाखेरि आज चाहिँ समाज यस्तरी फुटाउने कोसिस गरिरहेछ कि तपाईँ हामी भनेर साध्य नै हुँदैन कि। तपाईँले नेपालमा एमएनओ जस्तो अब संस्थाहरू, होइन, त्यो पनि हेर्नु भएको छ, त्यो पनि एउटा एउटा रणनीति जस्तो नै हो। अनि मैले केही थारू साथीहरूसँग चाहिँ कुराकानी गर्दाखेरि, है, हजुर हजुर, अनि मेरा एकदम मिल्ने साथीहरू हुन् के अरे, तर उनीहरूले चाहिँ अब गुनासो गरे कि मलाई। हजुर कस्तो गुनासो गरे भन्दाखेरि जस्तो कि अब पहिला हामी चाहिँ यहाँ हाम्रो ठाउँ थियो, होइन, हामी त सबै यहाँ पहिला बस्थ्यौँ, हजुर, अनि यहाँ पहिला पहाडिया समुदाय थिएन, होइन, अनि पछि आए थोरै सोझा साझा थारूहरूलाई चाहिँ लुटे, होइन, लुटे, अनि त्यसपछि जमिन जसरी पनि हडप भए, अनि पास गराए आफ्नो नाममा, त्यस्तो त्यस्तो कुराहरू। अनि मैले चाहिँ कुरा के राखेँ भन्दाखेरि, होइन, हजुर, अब अहिले तैँले मलाई जमिन दिन्छस् त, अहिले दिन्छस् त भनेर चाहिँ सोधेँ, होइन, मैले भने यो भनेको फाल्तु कुराहरू हो, होइन, तर एउटा सोझा साझा जनता र एउटा जनजाति एउटा थारू समाजभित्र चाहिँ यस्तरी घोल दिएको छ यो मान्छेले, होइन, यो हजुर पनि त्यसैको नै प्रभाव हो भनेर चाहिँ बुझ्न सकिन्छ। हजुर। अनि यस्तो किसिमले कि अब पहाडिया समाज आयो अनि हाम्रो संस्कृति मास्यो, होइन, हाम्रो चाडपर्वहरू मास्यो, त्यस्तो त्यस्तो गुनासो चाहिँ साथीहरूले गरे, होइन, अनि आज आएर चाहिँ अब जसरी कि अब थारू समाजका नेता जुन थारू सोझा साझा थारूहरूलाई चाहिँ अब ब्रेन वास गर्ने र त्यो अब भड्काउने भाषण दिने, होइन, र अब पीडित त छन्, सबै नेपालमा पीडित नै छन् के अरे, होइन, हजुर, तर पनि त्यो पीडितको फाइदा लुट्ने यस्तै डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरू हुन्। अब केही भोटको लागि चाहिँ अब त्यहाँ गएर उनीहरूको पीडा कोताल दिन्छन्, होइन, अझै घाउ बनाइदिन्छन्। अनि त्यस्तो भयो कि अब भनौँ पहाडबाट झरेका मान्छेहरू त होइन, मात्र एउटा क्षेत्री ब्राह्मण त मात्र छैन नि त, खस क्षेत्री ब्राह्मण त मात्र छैन, हजुर, होइन, तर अरू पनि छन्। अब लमजुङबाट गुरुङहरू झरेका छन्, पाल्पाबाट मगरहरू झरेका छन्, अनेको झरेका छन्। अब पहाडमा पनि बिचरा दुर्गम भएर नै अब सुगमतिर फर्किएका होलान्, होइन, हजुर, अब तपाईँको पनि अब सोचाइ चाहिँ के होला भन्दाखेरि, अब मैले पनि एउटा घडेरी किनु तराईमा मेरो छोराछोरीलाई सुख दिउँ भन्ने, हरेक परिवारमा सुख नै खोज्छन् के। अनि दुर्गमबाट सुगम, अब बिचरा अब भनौँ विदेशमा गए कमाए अनि त्यसपछि एक कट्ठा जग्गा किने, होइन, अनि त्यति अब जिन्दगीभरिको कमाइ गरेर चाहिँ एक कट्ठा जमिन किनेको मान्छेको चाहिँ के दोष, होइन। अनि यो जस्तो बाबुराम भट्टराई जस्तो मान्छेहरू, सिके राउत जस्ता मान्छेहरूले चाहिँ आएर कब्जा गर्यो भन्ने विचारधारा मैले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ बुझ्छु, होइन। अनि मैले फेरि थारू साथीहरूलाई चाहिँ मैले के सोधेँ भन्दाखेरि, होइन, तिमीहरूको चाडपर्व चाहिँ कसरी मासियो भनेर चाहिँ मैले प्रश्न गरेँ, होइन,
अहिले तपाईँले केही दिन पहिला डाक्टर बाबुराम भट्टराईको चाहिँ कुरा सुन्नुभयो होला के अरे, होइन हिन्दू धर्म परित्याग गर्ने कुराहरू, होइन हजुर त्याग गर्नुपर्ने कुराहरू। अनि त्यही बाबुराम भट्टराई केही दिन अगाडि चाहिँ थारू संस्कृति सम्मेलन यस्तै केहीमा गएको थियो। हजुर, अब थारू संस्कृति भनेर चाहिँ केलाई बुझ्ने भन्दाखेरि जितिया छठ होली यो सबैलाई बुझ्ने नि त हजुर है। अब एकातिर दुई चार दिन पहिला चाहिँ त्यो जाने अनि त्यही संस्कृति हिन्दू संस्कृति जोगेर्ना गर्नुपर्छ, इन्डाइरेक्ट रूपमा भन्दाखेरि थारू संस्कृति जोगेर्ना गर्नु भनेको नै एउटा हिन्दू संस्कृति जोगेर्ना गर्नु हो है। त्यही मान्छे आएर आज आएर अब दलितको माझमा आएर चाहिँ अब यो चाहिँ किन स्वीकार गरेका छौ, यसलाई त्याग गर्नुपर्छ भन्ने कुरा गर्ने, होइन यानि यो दुई जिब्रे कुरा हो कि। अनि मैले त्यो साथीलाई चाहिँ के सोधेँ भन्दाखेरि, हेर अब छेत्री बाहुनहरूले जितिया मनायो भने होली मनायो भने तिम्रो त संस्कृति मर्दैन हजुर, होइन झन फैलिन्छ। अनि तिम्रै नै साथीभाइ जुन जति पनि थारूहरू क्रिस्चियन भएका छन् होइन, उनीहरूले त अब जितिया होली अनि कुलपूजाहरूदेखि हरेक संस्कृति परम्परा कुलपूजा मान्दैन नि त। मैले भने दुश्मन चाहिँ को रहेछ त, पाहाडिया समाज आएर जुन हिन्दू समाज बसोबास गरेको छ उनीहरूले त तिम्रो संस्कृति मानिरहेका छन् होइन, जगेर्ना गरिदिएका छन्। तर उसले जुन हिसाबको पहिचानको कुरा गर्छ नि बाबुराम भट्टराईले, हरेक समाजभित्र गएर अब मधेसी समाजभित्र गयो भने तिमीहरूको जग्गा जमिन हट्ने, तिमीहरू यहाँको यताउता भन्छन् होइन, जनजातिलाई उत्पीडित देखाउने, पीडित देखाउने होइन। अनि त्यसपछि यहाँसम्म कि अब भोट सबैतिरबाट चाहिन्छ होइन, यो मान्छे दुई तिन महिना पहिला कर्णाली पनि छिरेको थियो छेत्री बाहुनलाई उल्लु बनाउन अर्थ। यसले जति पनि जुन समुदायमा छिर्छ त्यो त्यसको अनुकूल कुरा गरिदिन्छ होइन, अर्को विरुद्ध भड्काइदिन्छ, अनि त्यसपछि त्यहाँबाट केही न केही थोरै धेरै थोरै धेरै थोरै धेरै समर्थनहरू आउँछन्। हजुर, मैले चाहिँ यसलाई यसरी बुझ्छु कि यसले त्यो ब्रिटिसहरूले ल्याएको नीति जुन फुटाउ र राज गर भन्ने सिद्धान्त नै बोकेर आएको हो। एकदमै एकदमै मणिजी, शत प्रतिशत। अब यसले हेर्नु न तपाईँले, अब यो मधेसी समाजभित्र जान्छ होइन, अनि यो मधेसी समाज थारू समाजभित्र यसले जुन संस्कृतिको कुरा गर्छ होइन, जोगाउनु पर्छ थारू संस्कृति होइन, हजुर हजुर, अब त्यसको अर्थ नै हिन्दू धर्मलाई जोगाउनु हो के। हजुर, फेरि यो यतातिर फर्केर यसले चाहिँ हिन्दू धर्म मास्नु पर्छ जस्तो अभिव्यक्ति दिने होइन, यसलाई चाहिँ मैले दोग्ला भगवान भनेर चाहिँ बुझ्छु के। हजुर, बाँकी त यस्ता त नेपालमा छ धेरै छन् होइन, अब यिनीहरूको कुरा गर्यो भने अब के भन्नु तपाईँलाई, यहाँसम्म कि कर्णालीमा एउटा सिटामोल नपाउने मान्छेहरू होइन नझरेर चाहिँ कहाँ जाउन् के। त्यही त नि, अब म पनि एउटा भगवती टोलबाट अर्घाँची भगवती टोल हो होइन मेरो पहिलाको गाउँ, हजुर, अब त्यहाँ चाहिँ पानी बोकेर खानुपर्छ कि, हो अब त्यहाँबाट चाहिँ झरे झरेमा हामी अथवा भनौँ मेरो बाबाले कति वर्ष 19-20 वर्ष चाहिँ इन्डियामा काम गर्नुभयो, त्यहाँ आएर केही जमिन किन्नु भयो होइन, यो बाबुराम भट्टराई जस्तो मान्छेलाई चाहिँ समस्या चाहिँ के, मात्रै सोच्नु सकेको छैन कि। अब जुन हिसाबले मैले अघि पुरै कुरा भन्न बिर्सेँ, हजुर हजुर, मधेसी समाजमा थारू समाजमा गुरुङ मगर राई लिम्बू तामाङहरू झरेका छन् होइन, तर जति पनि नेताहरू छन् यो बाहुन सिद्धिलाई किन टार्गेट गर्छन्। हजुर, यसमा चाहिँ विचार गर्नुपर्ने कुरा हो के, मेन त यो डाक्टर बाबुराम भट्टराई के। अब किनभने तपाईँहरू तपाईँलाई पनि थाहा नै छ होइन, चाहे कुनै पनि समुदायको ब्राह्मण होस्, चाहे नेवार समाजको होस्, चाहे त्यो खस समाजको होस्, चाहे त्यो मधेसी समाजको होस् होइन, त्यो हिन्दू धर्मको ढाड हो कि, यिनीहरूलाई थाहा छ त्यो राम्रोसँग, रिडको हड्डियो भनेर चाहिँ बुझ्न सकिन्छ। अनि तपाईँलाई चाहिँ के लाग्छ सर, जस्तो कि अहिले यसले चाहिँ दलित उत्थान कुरा गर्यो होइन सर, म अस्तिको यसको त्यही भिडियोको बारेमा चाहिँ के बोल भन्न चाहन्छु कि, अस्तिको भिडियोमा यसले आफैले आफैलाई चाहिँ
ब्राह्मण कुलमा जन्मेको म आर्य ब्राह्मण यस्तै के भनेर भन्यो, आफैले आफैलाई ब्राह्मण भन्यो होइन। अब यसले चाहिँ शास्त्रको चाहिँ अब शास्त्र जहिले त जिन्दगीमा पढ्न त उयो, तर यो शास्त्रमा चाहिँ कहाँनिर चाहिँ भ्रम सर्न सकिन्छ भनेर त्यस्तो ठाउँहरू चाहिँ हेर्ने काम गरिरहेको छ कि। अब जुन शूद्र चाहिँ पैतालाबाट पैदा भएको र शूद्र चाहिँ दलित हो भनेर, जुन शूद्र र दलितलाई चाहिँ एकै हुन् भनेर चाहिँ जुन अपव्याख्या गर्न खोजेछ त्यस सन्दर्भमा चाहिँ अब उनलाई मैले त्यो अस्तिको भिडियोमा पनि प्रश्न चाहिँ राखेको थिएँ कि अब एउटा शरीरमा एउटा एउटा कुनै पनि एउटा व्यक्तिको एउटा शरीरमा चाहिँ एउटा पैतालाको चाहिँ जति महत्त्वपूर्ण, एउटा खुट्टाको जति महत्त्वपूर्ण छ त्यसको चाहिँ त्यति नै महत्त्वपूर्ण हरेक शरीरको प्रत्येक अङ्ग प्रत्यङ्ग सबैको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। शरीरमा कुनै पनि एक स्थानको चाहिँ अङ्ग चाहिँ नहुने बित्तिकै त्यो व्यक्ति चाहिँ अपाङ्ग हुन्छ, त्यो अपाङ्ग भइसकेपछि चाहिँ त्यो चाहिँ पूर्ण हुन सक्दैन। त्यही त्यो हिसाबले चाहिँ उसले चाहिँ कुनै पनि कार्य गर्नको लागि चाहिँ शरीरका चाहिँ प्रत्येक अङ्ग चाहिँ उसलाई चाहिँ आवश्यक हुन्छ। त्यो हिसाबले चाहे पैतालाबाट पैदा भएको होस्, चाहे पेटबाट पैदा भएको होस्, चाहे टाउकोबाट पैदा भएको होस्, तर पैदा भएको त एउटै शरीरबाट हो नि त। त्यो पैतालालाई चाहिँ उसले चाहिँ त्यति तुच्छ देख्नेले चाहिँ होइन, उसको आफ्नै शरीरमा पनि त त्यही अङ्ग प्रत्यङ्ग छ। उसको चाहिँ त्यो खुट्टा चाहिँ काटेर उसलाई छोडिदियो भने चाहिँ उसले चाहिँ कसरी चाहिँ हिँड्छ त उसले? अनि फेरि त्यो दलित भन्ने शब्द चाहिँ हाम्रो शास्त्रमै नभएको कुरो चाहिँ उसले चाहिँ शूद्रलाई चाहिँ दलित भनेर चाहिँ त्यो एउटा जोड दिने एउटा त्यो चाहिँ षड्यन्त्र गरेको क्या। अब यो किन गरिरहेछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब दलितलाई चाहिँ शूद्र भनिदिइसकेपछि त त्यहाँनिर विवाद आउने भयो, दलितहरू आक्रोशित हुनु भयो, दलितहरूलाई चाहिँ इसाईकरण गर्नलाई एकदम सजिलो हुने भयो। त्यो हिसाबले उसले यसरी यस्तो चाहिँ चाल रचिरहेको छ। अनि फेरि अब उसले एउटा यो पैतालाबाट पैदा भएको भन्ने मात्रै विचार राख्यो होइन, तर मान्छे चाहिँ आफ्नो कर्मले चाहिँ अब ब्राह्मण बन्ने कि वैश्य बन्ने कि शूद्र बन्ने कि जन्मिँदाखेरि त सबै शूद्र भनेर त शास्त्रमा लेखिएको छ, तर जन्मेपछि उसको कर्मले चाहिँ त्यो निर्धारण गर्छ ऊ ब्राह्मण बन्ने कि वैश्य बन्ने कि क्षेत्रीय बन्ने कि शूद्र बन्ने, उसको कर्मले निर्धारण गर्छ भनेर चाहिँ उसले व्याख्या गर्न सकेन। कुरो के भन्दाखेरि चाहिँ उसले ऊ चाहिँ एकदम धेरै पढेको पिएचडी गरेको विद्वान भनेर आफैले आफैलाई चाहिँ सबैतिर प्रचारित गर्नलाई चाहिँ एउटा हिसाबले यसरी अपव्याख्या त गर्ने, तर उसले त्यो जुन अपव्याख्या गराएको छ त्यो अपव्याख्याको चाहिँ यो चाहिँ सही हो भनेर चाहिँ हाम्रा गुरुहरूले पनि चाहिँ कुनै पनि गुरुले चाहिँ यसको विरुद्धमा चाहिँ बोलेको पनि सुन्नमा आएन क्या सर। दुःख कुरो यही छ कि नेपाली हिन्दू समाजलाई र हाम्रो शास्त्रहरूलाई चाहिँ यसरी बारम्बार यसरी औँला उठाउँदा पनि चाहिँ हाम्रा धर्मगुरुहरू चाहिँ चुप्प छन् मौन छन् क्या फेरि। यस्तो होइन, पहिलो कुरो त यो जुन तपाईँलाई यो त अब राम्रोसँग नै थाहा होला कि वेदलाई हरेक सम्प्रदायले आफ्नो आफ्नो अनुकूल चाहिँ भाष्य गरेका छन्। यो जुन पाइतलाबाट चाहिँ जुन जन्मिएको पाखुराबाट जन्मिएको यो त अब पाखुरा र खुट्टा हात खुट्टा नाक टाउको ईश्वरको बनाएको भनेर चाहिँ बुझ्न सकिन्छ। हजुर। र जसले चाहिँ साकार रूपलाई चाहिँ बुझ्छ र जसले अवतारलाई चाहिँ मान्छ हजुर उनीहरूको व्याख्या हो होइन। अब भनौँ अनुवाद त अनेकौँ किसिमले हरेक आफ्नो आफ्नो सम्प्रदायले अनेकौँ ठाउँमा चाहिँ गरेका छन् आफ्नो आफ्नो विचार तरिकाले। र यो सांस्कृतिक सञ्जालमा चाहिँ मैले चाहिँ त्यो मान्छेहरूलाई सोध्न चाहन्छु जुन मान्छेहरूले चाहिँ भन्छन् ब्राह्मणवाद ब्राह्मणवाद भनेर चाहिँ के अब हिन्दू धर्म चाहिँ ब्राह्मणवाद हो भनेर चाहिँ होइन हजुर। र ल मानिहालौँ कि शूद्र दलित एउटै हो है, मानिहालौँ हुन त होइन, दलित दलिएको समाजलाई चाहिँ भनिन्छ र शूद्र भन्छ मन बुद्धिलाई भनिन्छ, यो जन्मको आधारमा हुने कुरा होइन, सबै ठाउँमा दलिएका छन्, हामी पनि दलिएका छौँ है, र मन्द बुद्धि पनि छौँ, म पनि त्यति पढे लेखेको मान्छे पनि होइन। अनि यो चाहिँ अब कसरी बुझ्नु पर्यो भन्दाखेरि अब ब्राह्मण दलित र शूद्र एउटै हो भने हजुर बाहुन छेत्री भन्दा धेरै प्रचार त शूद्रहरूले गर्नुपर्ने हो नि त, यो जुन वेद गीता भनौँ हजुर, किनभने क्षत्रिय ब्राह्मण जुन हुनुहुन्थ्यो क्षत्रिय ऋषि उहाँ पनि शूद्र कुलको हुनुहुन्थ्यो, ब्राह्मणवाद कसले रच्यो शूद्रको छोराले,
हजुर त्यसपछि फेरि वाल्मीकि ऋषिको कुरा गरौँ, उहाँ पनि शूद्र हुनुहुन्थ्यो, उङ्लीमा डाकु हुनुहुन्थ्यो है। हजुर रामायण ब्राह्मणवाद गरेरछ्यौँ, फेरि शूद्रले वेद व्यासको कुरा गर्दाखेरि उहाँ पनि अब एउटा माझीको छोरा हुनुहुन्थ्यो हजुर होइन। जुनले आफूलाई शूद्र भनिरहेका छन् र ब्राह्मणवादको अन्त्य भनिरहेका छन् र केही ब्राह्मणहरू पनि जुन खस भट्टराई पौडेल यस्तो समाजका मान्छेहरू पनि अब कम्युनिस्ट भइसकेपछि चाहिँ ब्राह्मणवाद ब्राह्मणवाद भनेका छन्, शूद्र उत्थान गरेका छन्, उत्थान गर्न खोजिरहेका छन्, त्यो सबै ग्रन्थहरू सबै शूद्रहरूले लेखेका हुन् नि त, जुन जन्म जात शूद्र हुन्। हजुर हजुर अब यो बात चाहिँ कसको रहेछ त सर, ब्राह्मण जन्मसित ब्राह्मणको कि शूद्रको, हजुर यो चाहिँ मैले बुझ्न सकिनँ। जुन रचना नै शूद्रले गरिरहेका छ होइन, हजुर उनीहरूले भनिरहेका छन् यो ब्राह्मणवाद कसरी हुन सक्छ, र जुन तपाईँले एउटा पैतालाबाट उम्रिने कुरा गर्नुभयो होइन मान्छे हजुर हजुर अब हाम्रो वेदमा चाहिँ महर्षि दयानन्दजीले चाहिँ लेख्नु भएको छ, अनुवाद गर्नुभएको छ, उहाँले सत्य प्रकाशको 8 समुलासमा राम्रोसँग भन्नुभएको छ कि चेतनबाट चाहिँ मान्छे जन्मिएको छ हजुर सुरुमा पृथ्वीको गर्भबाट, त्यही भएर हामीले पृथ्वीलाई आफ्नो पृथ्वी माता भन्छौँ हजुर, र असङ्ख्य जन्मिएका छन् होइन। त्यही भएर अनुवाद हेर्ने हो भने त धेरैको छ नि त, उहाँ अवतारवादीहरूको पनि छ जुन शूद्रको खुट्टाबाट चाहिँ जन्मियो भन्नेको पनि छ, चेतनाबाट जन्मिने पनि छन् है, र सत्य के हो यो पनि त खोज गर्नु पऱ्यो नि त। जसरी म एउटा पाण्डे हुँ है, मेरो गोत्र कश्यप विश्वकर्मा गोत्रका, जहाँसम्म विश्वकर्माको गोत्र पनि धेरै जस्तोको कश्यप नत्र एत्रिय छ हजुर है। अब एउटै ऋषिको सन्तान कसरी अलग अलग ठाउँबाट चाहिँ जन्मिन सक्छौँ, हजुर यो पनि त डाक्टर बाबुराम भट्टराईले बुझ्नुपर्ने कुरा हुन्छ, तर उहाँ पढे लेखेको गवार हुनुहुन्छ हजुर, मैले चाहिँ यो मान्छु है, पढे लेखेको गवार हुनुहुन्छ, उहाँलाई जसको लागि बोलिदियो उनीहरू मात्रै छन्, तर सबैलाई उल्लु बनाइरहेको छ मान्छे हजुर हजुर। यो हामीले जहिलेसम्म बुझ्दैनौँ सर होइन, अब नेपाली समाजलाई त बुझाउन त्यस्तै हो, अब हामी प्रदेशमा बसेर के गर्नु, फेरि बाबुराम भट्टराई र हिसिलायमीले चाहिँ यो ढाका टोपीदेखिबाट चाहिँ दौरा सुरुवालको देखिबाट चाहिँ हरेक यस्तो प्रसङ्ग यस्तो समय अनुकूलमा चाहिँ यसरी चाहिँ व्यङ्ग्यात्मक ढङ्गले चाहिँ यिनीहरूले चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृति वेशभूषा सम्पूर्णलाई यिनीहरूले आक्रमण गरिसके क्या। यसले चाहिँ सुधार गर्नुपर्छ, केही परिवर्तन गर्नुपर्छ भन्ने कुरा गर्यो, जातिवाद हटाउनुपर्छ भन्ने कुरा गर्यो होइन, यसको अर्थ परित्याग गर्नु होइन भनेर मैले एउटा ट्विटमा पढेको थिएँ होइन। अब यदि परिवर्तन त यो कुरालाई कहिले पनि वर्ण व्यवस्थालाई हामीले परिवर्तन गर्न सक्दैनौँ होइन, जुन हिसाबले वेदले भनेको छ त्यही अनुसार नै संसार चलिरहेको छ, संसारभरि नै एउटा नेता शिक्षक एउटा शिक्षक छन् मास्टरहरू जति पनि छन् जुन शिक्षा दिने काम गर्छन् उनीहरू ब्राह्मण हुन्, आर्मी पनि छँदैछ, बिजनेसम्यानहरू पनि छँदैछन्, त्यही नै वैश्य हो, श्रम एउटा लेबर काम गर्ने मान्छेहरू जुन श्रम गर्ने मान्छेहरू उनीहरू शूद्र हुन्। कि बाबुराम भट्टराईले यो कुराहरूलाई हटाउन सक्छ, यो सनातन हो सर, अनि यो सनातन हो, यही सनातनलाई जुन वेदमा जसरी भनिएको छ जन्मको आधारमा होइन कर्मको आधारमा गुण कर्म स्वभावको आधारमा हुनुपर्छ, त्यही हिसाबमा नै लैजाउन हामी पनि स्वागत गर्छौँ। उसले उहाँले यस्तो भन्नुहोस् एउटा शूद्र अथवा दलित विश्वकर्मा सुनार जुन चाहिँ उत्पीडित समुदाय छन् जुनलाई चाहिँ ती सम्प्रदायवादीहरूले दमन गरे, यो कुरा सत्य हो, यसलाई चाहिँ अब अनकार्न सकिँदैन, गुरुकुलमा भर्ना गर्नुपर्छ, यस्तो कानुन ल्याउनुपर्छ, ब्राह्मण बनाउनुपर्छ, पण्डित बनाउनुपर्छ, उनीहरूलाई पनि मौका दिनुपर्छ, हजुर हाम्रो नागरिकताबाट क्षेत्री खारेज गरोस् न, ब्राह्मण खारेज गरोस्,
जनको आधारमा स्वीकारे छैन, हामी त्यो कुरालाई हाँसेर स्वीकार गर्न तयार छौँ, तर गण व्यवस्थालाई नै हटाइदिने भन्ने कुरा कसरी स्वीकार गर्न सकिन्छ? हजुर हजुर तपाईँ र मैले एउटा वैदिक धर्मावलम्बी हुनुको कारणले हामीलाई यदि भन्यो भने जन्मको आधारमा हुनुपर्छ भनेर भन्यो भने हामीले चाहिँ स्वीकार गर्छौँ, हामी पनि शूद्र बन्न तयार छौँ, शूद्रलाई ब्राह्मण बनाउन तयार छौँ, किनभने यो हाम्रो वेदको आदेश हो। अनि वेदमा त मनुष्य बाहेक अरू जातिको कुरा उल्लेख नै छैन नि त, अनुर्भव भन्छ। हजुर त्यही भएर यो जति पनि यो डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै वैदिक परम्परा विरोधी हो, होइन? हजुर हजुर र उहाँलाई तपाईँले हेर्नुभयो भने र प्रचण्डजीलाई चाहिँ हेर्नुभयो भने तपाईँले धेरै जस्तो कि त हाम्रो इस्लाम धर्मावलम्बीहरूको चाहिँ घरमा गएर भोज गर्छन्, ईद बकरिदमा क्रिसमसमा गएर पार्टी दिन्छन्, हजुर, तर कहिले पनि तपाईँले प्रचण्डलाई यदि हामीले कुरा गऱ्यौँ भने कहिले पनि दसैँको शुभकामना दिएको चाहिँ सुनिँदैन। हजुर अनि हाम्रा केही मूर्ख समा हाम्रै मान्छेहरूले चाहिँ उनीहरूलाई भोट हालेर माथि पुऱ्याएका छन्। अब कि हाम्रो एउटा आस्था, आस्था भनेको त केही पनि होइन नि त, हामीले धन मागेका छैनौँ, हामीले पैसा मागेका छैनौँ, हामीले गाडी मागेका छैनौँ, हामीलाई घर दिए भनेका छैनौँ, कम्तीमा आस्थाको त कदर गरिदिया हो, हामीले भोट दिइरहेका छौँ, हामीले भोट दिने अनि हाम्रो नै आस्थालाई एउटा खण्डित गर्ने होइन, अनि मूर्ख हामी हो कि उनीहरू हो यो मैले बुझ्न सकेको छैन, र हाम्रो धर्मगुरुहरू चाहिँ किन बोल्न सकेका छैन? म एउटा ड्राइभर, हजुर, म एउटा ड्राइभर हो, तपाईँ कफी सपमा काम गर्नुहुन्छ होइन, फेरि पनि हामीले एउटा चिन्ता लिइरहेका छौँ, तर धर्मगुरुको के हो भन्दाखेरि यो इसाई मिसनेरीहरू र हाम्रो धर्मगुरुमा धेरै अन्तर छैन, उनीहरूले के गर्छ भन्दाखेरि स्वर्गको आज देखाएर झुटो आज देखाएर मान्छेहरूलाई भ्रमित पार्छ, र हाम्रो गुरुहरूले वैकुण्ठको आज देखाएर होइन यज्ञ गराएर लुट, किनभने हाम्रो पनि ठाउँमा हुन्छ अनि यज्ञ गर्छ अनि त्यसपछि 5 करोड 7 करोड लैजान्छ होइन, त्यो बाहेक कुनै पनि त्यस्तो देखिनँ क्या, के नै भइरहेको छ। अनि एउटा धर्मगुरुहरूमा एउटा क्रान्तिकारी विचारधारा हुनुपर्छ, जस्तो महान शहीद सुकुरा शास्त्री जस्तो, तर हाम्रो धर्मगुरुहरू जुन क्रान्तिकारी मान्छेहरू छन् उनीहरूलाई पनि एउटा महावीर, एउटा योद्धा जुन संसार जित्नु भएको योगेश्वर श्री कृष्णको चरित्र पनि यसरी देखाइदिनुहुन्छ, रासलीला गरे जस्तो, अनि जस्तो जस्तो हामीले मानिरहेका हुन्छौँ हामी त्यस्तै नै हुन्छौँ, एउटा केटीको पछाडि लाग्ने मान्छे बनाइदिएको छ, अनि त्यसपछि जसले मानिरहेको छ उनीहरू पनि त्यस्तै चरित्र धारण गरेका छन्, अनि क्रान्ति कहाँबाट आउँछ? अब इस्कोन जस्ता छन्, हरे कृष्ण हरे रामा भन्दै ठिक्क छन्, एउटा राधे राधे भन्दै ठिक्क छन्, र नेपालमा क्रान्ति ल्याउनुपर्छ, अब जहाँबाट चिज हामीलाई सत्काए, बङ्गलादेशदेखि सत्काए, हामीलाई भुटानदेखि नेपाली भाषीहरूलाई हिन्दूहरूलाई खेदे, बङ्गलादेशमा त्यति 30-30 लाख रुपियाँ पाक आर्मीले फायर गर्यो, त्यहाँबाट हाम्रो धर्मगुरुहरूले कहिले सिक्नेवाला केही पनि छैन। पाकिस्तानमा त्यस्तै बिजोग छ सर, जताततै बिजोग छ, पाकिस्तानमा त्यस्तै बिजोग छ। अब अब अरू त छाड्दिनँ सर, अब नेपालमै पनि त अब दुर्गा पूजाको चाहिँ अब दुर्गा पूजामा चाहिँ अब ढुङ्गामुढा गरेर अब हिन्दूलाई कुन हालत बनाइसके त, आफ्नै देशमा यही हालत। दुई नम्बर प्रदेशको घटना होला तपाईँको, पहिलाको दसैँको कलश यात्राको होइन? हजुर हजुर, जहाँ चाहिँ सार्वजनिक बाटोमा हिँड्दाखेरि ढुङ्गामुढा गरे। हजुर हजुर, अब यहीँबाट पनि केही सिख लिनुपर्ने हो, कृष्णनगरमा त्यति दिन कर्फ्यू लाग्यो होइन? हजुर, अनि यो एउटा के सिटोला भन्ने भट्टराई सिटोला भन्ने छन् नि, कृष्ण प्रसाद सिटोला, हजुर, सिटोला जब कृष्णनगरमा उनीहरूले आक्रमण गर्दाखेरि चाहिँ हाम्रो वैदिक धर्मावलम्बीहरूलाई चाहिँ कर्फ्यू नलगाउने र दाङतिर जाँदाखेरि चाहिँ दाङतिरबाट चाहिँ रिप्लाई दिँदाखेरि हामीमाथि चाहिँ कर्फ्यू लगाएर हामीलाई नै गोली ठोक्ने यही सरकार, हजुर,
त्यसपछि अहिले तपाईँले एउटा एसिड काण्ड सुन्नुभयो होला हजुर प्रदेश नम्बर 2 को हजुर हजुर यही काण्ड पहिला एउटा वैदिक धर्मलम्बी हिन्दूसँग भएको उसलाई चाहिँ मोहम्मद लाल बाबु राउतले 1 लाख रुपियाँ दिएथ्यो अहिले चाहिँ 5 लाख दियो किनभने जोसमाथि एसिड फाल्यो उहाँ मुस्लिम हुनुहुन्थ्यो हाम्रो देशमा यति हामीसँग नै भेदभाव भएको छ हाम्रो नै ट्याक्स दुनियाँलाई बाँडिरहेको छ तर हामीलाई मतलब छैन यस्ता डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरू त एउटा मात्र होइन प्रचण्डको कुरा गरौँ केपी ओलीको कुरा गरौँ अब हाम्रा नै धेरै जस्तो मलाई चाहिँ के लाग्छ नेपालमा भन्दाखेरि एउटा बाहुन समाज जुन छ एउटा आस्तिक समाज हो छेत्री समाज एउटा आस्तिक समाज हो तर किन चाहिँ कम्युनिस्टलाई चाहिँ भोट दिएको छ ऊ त नास्तिक हुनु त उसले कुनै परम्परालाई मान्दैन हजुर हजुर यहाँ त कसैलाई पनि सिद्धान्तसँग टेन्सन छैन कि यहाँ त के छ भन्दाखेरि केपी ओली डाक्टर बाबुराम डाक्टर बाबुराम भट्टराईको तपाईँले म त्यो बेला सानो थिएँ उसको एउटा भिडियो आएको थियो त्यो उसमा चाहिँ रेल चल्ने के भन्छ पहाडहरूमा हजुर पहाडहरूमा रेल चल्ने सिङ्गापुर बनाउने त्यस्तो त्यस्तो एउटा भिडियो बनाएर रहेछ अनि पहिला गए भोट दिए अनि त्यसपछि फेरि केपी ओली आउनुभयो उहाँले पनि 2-4 वटा गफ दिनुभयो अनि मान्छेहरू हिन्दूहरू उल्लु भए सबै नास्तिकहरूलाई भोट हाले हजुर त्यही भएर हुन्छ सर जति कुरा गरे पनि यो झोले नेताहरूको लागि त्यस्तै नै हो हजुर हजुर तर मैले यति नै एउटा सबै साथीभाइलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन मान्छे एउटा खस समाजको यो दौरा सुरुवाल हटाउने यो बाबुराम भट्टराई हो जबकि खस समाजको आफ्नै पोसाक छ सुदूरपश्चिमाञ्चलमा तपाईँ जानुभयो भने त्यहाँ पाउनुहुन्छ जुन पृथ्वीनारायण शाहले लगाउनुहुन्थ्यो तर दौरा सुरुवाल भनेको एउटा राईहरूले पनि एकदमै पुरै रूपमा लगाउँछन् र यो जुन राष्ट्रिय पोसाकबाट हट्नु चाहिँ यो हाम्रो बाबुराम भट्टराई हुनुहुन्छ कारण सोद्धाखेरि उहाँले भन्नुभयो यो भनेको पिपल जाति ससुरुको पोसाक हो भनेर अब यति खस एन्टीलाई चाहिँ खस समाजले चाहिँ जुन एउटा 35% खस समाज छ जुन क्षेत्री ब्राह्मण गिरी ठकुरी सुनार विश्वकर्मा यी सबै खस हुन् होइन भोट चाहिँ किन दिएछ